बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एसपीपी सम्झौताबारे सरकार र अमेरिकी दूतावासको परस्पर विरोधी धारणा, सरकारले एसपीपी प्रस्ताव गरेका विवरण सरासर झुटा भएको कानुन मन्त्रीको दाबी। नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। यो कुरा गलत हो, झुट्टा हो। तर एसपीपीमा नेपालद्वारा पत्राचार गरिएको र त्यसको स्वीकृति पहिले नै भइसकेको अमेरिकी दूतावासद्वारा जानकारी। मेलम्चीमा विनाशकारी बाढी आएको 1 वर्ष, के जोखिम अझै छ? माथि थुप्रिएको गेगरेन चाहिँ जुन वर्षमा फेरि बग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। विश्वव्यापी खाद्यान्न मूल्य वृद्धि युक्रेन युद्धका कारण भएको नेटोको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। नर्दर्न आयरल्यान्डसँग सम्बन्धित ब्रेक्जिट सम्झौताका केही प्रावधान एकपक्षीय रूपमा खारेज गर्ने ब्रिटिस सरकारको योजनालाई लिएर युरोपेली आयोगले ब्रिटेन विरुद्ध थप कानुनी कदमहरू चाल्ने भएको छ। आयोगका उपाध्यक्षले नर्दर्न आयरल्यान्डसँग सम्बन्धित प्रोटोकल परिवर्तन गर्ने योजना अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको र पारस्परिक विश्वासका सन्दर्भमा यो घातक रहेको बताएका छन्। ब्रिटेनले युरोपेली सङ्घको वार्ता असफल भए आफूले कानुन कार्यान्वयन गर्ने जनाएको छ। उसका अनुसार उक्त प्रोटोकलका कारण व्यापार अवरुद्ध भएको छ र नर्दर्न आयरल्यान्ड प्रान्तीय प्रशासन बिथोलिएको छ। पूर्वी युक्रेनमा रुसी समर्थन रहेका पृथकतावादीहरूले घेराबन्दीमा परेको सेभेरोदोनेत्स्क शहरमा रहेको मानव सहायता मार्ग युक्रेनी सेनाले अवरुद्ध बनाएको आरोप लगाएका छन्। रुसी सेनाले एउटा केमिकल प्लान्ट आसपासमा आश्रय लिइरहेका सयौं सर्वसाधारणलाई त्यहाँबाट अन्यत्र जानका लागि 12 घण्टा समय उपलब्ध गराइएको जनाएको थियो। उत्तरतर्फ रहेको रुसी नियन्त्रणमा रहेको क्षेत्रतर्फ जाने तय भएको गाडीहरूको लस्करमा कोही गए नगएको स्पष्ट भइसकेको छैन। युक्रेनको राजधानी कियेभ स्थित बीबीसी संवाददाता भन्छन्, मलाई लाग्छ कि अन्तर्राष्ट्रिय समुदाय सदस्यहरूले यस विषयमा व्यापक शङ्का गरेका छन्, तर अलपत्र परेका मानिसहरूमा भने व्यापक विश्वास छ। खाद्यान्न, पानी, विद्युत अनि सञ्चारविहीन अलपत्र परेका मानिसहरूले यसलाई त्यहाँबाट बाहिरिने सबैभन्दा उत्तम मौका मानेका छन्। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। नेपालमा विवादित बनेको अमेरिकाको सुरक्षा फौज तथा नेपाली सेना बीचको प्रस्तावित भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे सरकारका मन्त्री र काठमाडौँ स्थित अमेरिकी दूतावासका परस्पर विरोधी भनाई सार्वजनिक भएका छन्। कानुन मन्त्रीले संसदमा बोल्दै एसपीपी बारे सरकारले कुनै प्रस्ताव आमन्त्रण पनि नगरेको र प्रस्ताव पनि नराखेको बताएका छन्। तर साझा दूतावासबाट जारी एक नोटमा भने एसपीपी कुनै सैन्य गठबन्धन सम्झौता नभएको अनि त्यसबारे नेपालले नै गरेको आवेदनको आधारमा सन् 2019मा स्वीकार गरिसकिएको उल्लेख छ। श्रीलङ्काका कैयौं पेट्रोल पम्पमा इन्धन नपाइएसँगै क्रुद्ध बनेका प्रदर्शनकारीहरूले राजधानी कोलम्बोका केही क्षेत्रमा सडक अवरुद्ध पारेका छन्। इन्धन अभावका कारण बसहरू चल्न कम भएसँगै सार्वजनिक यातायातमा व्यापक प्रभाव परेको छ। विदेशी मुद्राको चरम अभावका कारण श्रीलङ्काले इन्धन आपूर्ति गर्न सङ्घर्ष गरिरहेको छ। प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले अबको 4 महिना देशको ऊर्जा मागको 50% मात्र उपलब्ध गराउन सक्ने अवस्था रहेको बताएका छन्। र आफूलाई खिन्न पार्ने बताउँदै बढ्दो संख्यामा सर्वसाधारणहरू समाचारबाट टाढिन थालेको एक अध्ययनले सङ्केत गरेको छ। रोयटर्स इन्स्टिट्युटको डिजिटल समाचार रिपोर्टले प्रत्येक 10मा 4 जना अक्सर वा कहिलेकाहीँ समाचारबाट टाढा रहने बताएको जनाएको छ। सन् 2017मा त्यो संख्या प्रत्येक 10 जनामा 3 जना थियो। अमेरिका, ब्रिटेन र ब्राजिलमा सबैभन्दा बढी यस्तो प्रभाव देखिएको र त्यसमा पनि 35 वर्षभन्दा कम उमेर समूहमा यस्तो प्रवृत्ति पाइएको जनाइएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। अमेरिकाको युटा राज्यको नेशनल गार्डसँग नेपाली सेनाको सम्झौता भनिएको एसपीपी बारे नेपालबाटै पत्राचार भई करिब 3 वर्ष अगाडि नै स्वीकृत भइसकेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। तर बुधबार नै संसदमा बोल्दै नेपाल सरकारले एसपीपी बारे कुनै प्रस्ताव नराखेको अनि प्रस्ताव आमन्त्रण पनि नगरेको कानुन मन्त्रीले बताएका थिए। गम्भीर सामरिक विषयमा विवाद उत्पन्न भइसकेकाले प्रधानमन्त्री स्वयंले यसबारे प्रश्न पार्नुपर्ने सत्तापक्षकै सांसदले माग गरेका छन्। एक रिपोर्ट। अमेरिकी दूतावासले जारी गरेको नोटमा एसपीपीको दस्तावेजमा कुनै हस्ताक्षर आवश्यक नभएको र यसबारे अमेरिकालाई पत्राचार गरिएको र त्यसै अनुसार सन् 2019मै स्वीकार गरिएको जनाइएको छ। हाल सञ्चार माध्यममा आएका एसपीपी भनिएका दस्तावेज झुटा भएको भन्दै यो कुनै सुरक्षा वा सैन्य गठबन्धन नभएको पनि उसले उल्लेख गरेको छ। साथै एसपीपी 25 वर्ष अगाडिदेखि सुरु भएको र चीन लक्षित नभएको जनाइएको छ। एसपीपीमा बङ्गलादेश लगायत 90 देश साझेदार भइसकेको बताइएको छ। तर यसअघि संसदमा बोल्ने क्रममा भने कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले एसपीपी नेपालले प्रस्ताव गरेको भनाई पूर्ण असत्य भएको बताएका थिए।
नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरशिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। संसदमा आज सत्तापक्ष तथा विपक्षी दुवैतिरका सांसदहरूले एसपीपी बारे सरकारसँग प्रष्टता मागेका थिए। विपक्षी दलका सांसद एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले एसपीपी अन्तर्गत उच्च हिमाली भूभागमा हुने प्रशिक्षण तथा अभ्यासले उत्तरी छिमेकीसँगको सम्बन्धमा असर पर्ने सङ्केत दिए। विगतमा अरू देशसँगको अनुभव सम्झँदै उनले भने, एउटा मुलुकले कोशीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो सभामुख महोदय। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्छ? सत्ताधारी नेपाली कांग्रेसका नेता गगन थापाले पनि यो मामिलामा प्रधानमन्त्री शेरबहादुर देउवाले नै प्रश्न पार्नुपर्ने बताएका थिए। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, आजै माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता नेपालले गर्दैन हुँदैन उहाँ भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू सबैको पुवालहरू बन्द हुन्छन्। यसअघि एमसीसी र अहिले एसपीपीलाई लिएर भइरहेका क्रिया प्रतिक्रियाका कारण नेपाल र अमेरिका बीचको सम्बन्धमा समेत जटिलता आउन सक्ने कतिपय विश्लेषकहरूले चिन्ता प्रकट गरेका छन्। अर्को प्रसङ्ग, मेलम्चीमा विनाशकारी बाढी आएको आज 1 वर्ष पुगेको छ। गत वर्ष लेदो सहितको बाढीका कारण हेलम्बु र मेलम्चीमा व्यापक जनधनको क्षति भएको थियो। बाढीले बहुचर्चित मेलम्ची खानेपानी आयोजनामा पनि व्यापक प्रभाव पारेसँगै परियोजनाको भविष्य नै अनिश्चित देखिएको थियो। आज हामीले मेलम्ची नदीमा आएको बाढीको कारण लगायतका विषयवस्तुबारे एक अध्ययनमा संलग्न विपद अध्ययन केन्द्र इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयका उपनिर्देशक वसन्तराज अधिकारीसँग कुराकानी गरेका छौँ। सुरुमा हामीले अध्ययनको निष्कर्ष के रह्यो भनेर सोधेका थियौँ। मेलम्ची जुन भेलबाढी आयो त्यसको जुन सिरानमा त्यो भेमाथाङ भन्ने ठाउँमा अझै पनि गेग्रानहरू थुप्रिएको छ र अघिल्लो बर्सातमा त्यसले केही गेग्रान मात्र बगाएर लिएर आयो। त्यसकारण चाहिँ त्यो कसरी बग्छ र त्यसको जोखिम चाहिँ अझै कति छ, त्यो तल बगेर आउँदाखेरि हाम्रो चाहिँ मेलम्ची खानेपानी योजना र तल मेलम्ची बजारसम्म चाहिँ कति असर गर्छ भनेर चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अध्ययनको निष्कर्ष वैज्ञानिक हिसाबले चाहिँ तथ्यहरूको सङ्कलन गरेर विश्लेषण गर्नुपर्ने भएको हुनाले अहिले सबै आइसकेको अवस्था चाहिँ छैन। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने माथि थुप्रिएको गेग्रान चाहिँ यो जुन बर्सातमा फेरि बग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यो गेग्रान त्यसरी थुप्रिनुमा चाहिँ कारण के छ, वा त्यो क्षेत्रमा मात्रै त्यसरी थुप्रिएको हो कि वा अन्य नेपालका अन्य भूभागमा पनि त्यस्ता स्थानमा त्यसरी नै थुप्रिएको हुन सक्छ? त्यसरी हेरिएको छ कि छैन यो विषयलाई? यो हिमालयको जुन उपल्लो भेग छ त्यसमा चाहिँ मेलम्चीमा थुप्रिएका जस्तै विभिन्न गेग्रानहरू अरू नदीका सिरानहरूमा पनि छन्। त्यसको विस्तृत अध्ययन भएको छैन र अब बिस्तारै सुरु भएको छ। अब यो मेलम्चीमा चाहिँ के हो त भन्दाखेरि जुन 2015मा भूकम्प आयो त्यसले जमिन चिराचिरा पारेको थियो र त्यसमा चाहिँ केही बर्सातमा पानी पर्दाखेरि त्यो चिराचिरामा पानी छिरेर त्यहाँबाट जुन पहिरो उत्पन्न भयो त्यो पहिरोले चाहिँ बगाएर ल्याएको चाहिँ गेग्रानहरू चाहिँ त्यहाँ जम्मा भएको हो। भनेपछि मेलम्ची आयोजनालाई त बर्खायाममा यो विषयले सधैँ नै समस्यामा पार्ने नै भयो होइन त? सधैँ नै पार्छ भनेर भन्न चाहिँ सकिँदैन, तर त्यो वैज्ञानिक हिसाबले तथ्यहरूको विश्लेषण गरेर त्यसलाई कसरी समाधान गर्ने उपाय अहिलेसम्म नसुल्झ्याएको हुनाले अहिले चाहिँ बर्सातमा चाहिँ मेलम्ची बन्द गरे जस्तो लाग्छ मलाई नेपाल सरकारले। तर ती जुन माथि रहेका चाहिँ जुन जोखिम छ त्यसलाई चाहिँ विभिन्न वैज्ञानिक र इन्जिनियरिङ प्रविधिबाट चाहिँ त्यसलाई रोक्न सकिन्छ अथवा त्यहाँबाट बगेर आउने जुन विज्ञानहरू छ त्यसलाई चाहिँ तलका नदीका विभिन्न ठाउँहरूमा चाहिँ त्यसलाई रोकेर हाम्रो मेलम्ची खानेपानी योजना र तल मेलम्ची बजारलाई पनि बचाउन सकिने विभिन्न इन्जिनियरिङ समाधानहरू चाहिँ विश्वमा अरू ठाउँमा पनि प्रयोग भएका छन् र हामीले पनि गर्न सकिन्छ। त्यो कतिको कठिन, सहज वा खर्चालु कस्तो हुन्छ त्यो प्रक्रिया? अब खर्चालु चाहिँ खर्चालु नै हुन्छ, किनभने त्यत्रो माथि जोखिम भएको कुरालाई समाधान गर्नको लागि खर्चालु चाहिँ हुन्छ। तर तपाईँको एकै समयमा गर्न नसकिए पनि विभिन्न समयमा त्यसको समाधान गर्दाखेरि मेरो विचारमा राज्यको इच्छा शक्ति र आँट भयो भने चाहिँ गर्न नसक्ने भन्ने चाहिँ हुँदैन। र अन्तिममा चाहिँ कतिपयले यो विषयलाई जलवायु परिवर्तनको प्रभावसँग पनि जोडेका छन्। तपाईँहरूको अध्ययनले चाहिँ यो जलवायु परिवर्तनसँग पनि यसको केही सम्बन्ध साइनो रहेको देखाउँछ कि देखाउँदैन? पक्कै पनि हिमालय पर्वत श्रृङ्खलामा जलवायु परिवर्तनको असर निकै नै छ। अब यो अध्ययनमा हेर्दाखेरि हामीले ठ्याक्कै नै जलवायु परिवर्तनले यस्तै नै गर्यो भनेर भन्न नसकिए पनि जुन माथि चाहिँ हिउँ जमेको हुन्छ अथवा चाहिँ आइस जमेको हुन्छ त्यो चाहिँ पग्लिने क्रम बढेको हुनाले जसलाई चाहिँ अङ्ग्रेजीमा हामी पर्माफ्रस्ट मेल्टिङ भन्छौँ त्यो चाहिँ
त्यो ठाउँमा पनि बनेको हुनसक्छ र त्यसको असर पानी चुहिएर तल आएको हुनसक्छ भन्ने एउटा चाहिँ प्रारम्भिक निष्कर्ष चाहिँ हो, तर यसको वैज्ञानिक पुष्टि हुन चाहिँ अझै पनि बाँकी छ। उनी थिए विपद अध्ययनकर्ता वसन्तराज अधिकारी। साथी सञ्जीव गिरीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाईँ हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौँ। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईँहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। 4-5 वर्ष अघिसम्म बिरामीलाई आफूले उपचार गर्न नसक्ने भन्दै अन्यत्र रिफर गर्ने अस्पतालको रूपमा चिनिएको सुर्खेतको प्रदेश अस्पतालले बिस्तारै अहिले आफ्नो पहिचान फेर्न सफल भएको बताइन्छ। आवश्यक उपकरणसँगै विशेषज्ञ सेवा समेत थपिएपछि अहिले प्रदेश अस्पताल विपन्न कर्णालीवासीका लागि धेरै ठूलो राहत बनेको छ। फलस्वरूप नेपालगञ्ज, काठमाडौँ, लखनऊका निजी अस्पतालमा जानुपर्ने कर्णालीवासीको बाध्यता हटेको छ भन्छन् सुर्खेतबाट प्रकाश पन्त यो रिपोर्टमा। प्रदेश अस्पतालले मुटुको अपरेसन र मृगौला प्रत्यारोपण बाहेकका अन्य विशेषज्ञ सेवाहरू दिइरहेको छ। आफ्नै ठाउँमा विशेषज्ञ सेवा पाइन थालेपछि बाहिर जानुपर्ने बाध्यता हटेको सुर्खेतका गेहेन्द्र प्रसाद दाहाल बताउँछन्। पहिला म 2-3 महिनामा नियमित काठमाडौँ उपचार गर्न जान्थेँ, अब अहिले जान छोड्दै, मेरो परिवारलाई पनि लान छोड्दै। केन्द्र सरकारको मातहतमा हुँदा खासै महत्त्व नपाएको अस्पतालले प्रदेश सरकारको साथ पाएपछि मुहार नै फेरेको अनुभूति अस्पतालमा नियमित उपचार गर्ने गरेकी माया थापाले गरेकी छिन्। प्रदेश सरकारको मातहतमा आइसकेपछि चाहिँ सेवा प्रवाह चाहिँ एकदमै राम्रो भएको चाहिँ महसुस हामी सबैले गरिरहेका छौँ। सेवा विस्तारसँगै बिरामीको चाप पनि दिनदिनै बढिरहेको र अहिले दैनिक 1000 भन्दा बढी बिरामी उपचारको लागि आउने गरेको अस्पतालले जनाएको छ। लामो समयदेखि अस्पतालमा कार्यरत डाक्टर गणेश थापाले भने अहिले चाहिँ अब हजार उपकरण भयो, विशेषज्ञ डाक्टरहरू सबै भए, भवनहरू सबै त्यो राम्रो भएको हुनाले पहिला भन्दा त अहिले आकाश जमिन फरक भयो नि। अस्पतालका निर्देशक डाक्टर डम्बर खड्गा प्रदेश अस्पताललाई अझ सुविधायुक्त बनाउन थप पहल भइरहेको बताउँछन्। मेडिकल कलेज अथवा चाहिँ प्रतिष्ठान चाहिँ चलाउनै पर्छ, जसले गर्दाखेरि एमडिएमएसको प्रोग्रामहरू यहीँ सुरु गर्छौँ हामी। एमडिएमएसको पढाइ सुरु भयो भने विशेषज्ञ डाक्टरहरू हामीले यहीँ नै पढाउन थाल्यौँ भने उहाँहरूको सेवाको स्ट्यान्डर्ड पनि बढ्छ। प्रदेश अस्पताललाई प्रदेश सरकारले सहुलियत दिएर पूर्ण रूपमा निःशुल्क उपचारको व्यवस्था मिलाए विपन्न बिरामीलाई अझ ठूलो राहत हुने कर्णालीवासी बताउँछन्। प्रकाश पन्त, बीबीसी सुर्खेत। अब अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वव्यापी निकै उच्च मात्रामा बढेको खाद्यान्नको मूल्य युक्रेन युद्धको एउटा प्रत्यक्ष नतिजा भएको नेटोका प्रमुख येन्स स्टोल्टनबर्गले बताएका छन्। उनले त्यो मस्कोले दाबी गरे जसरी रुस विरुद्धका प्रतिबन्धका कारण नभएको बताएका छन्। युक्रेनबाट खाद्यान्न निर्यात हुन दिनु समस्याको सम्बोधनको निम्ति अत्यन्त महत्त्वपूर्ण भएको स्टोल्टनबर्गले बताएका छन्। यसअघि संयुक्त राष्ट्रसङ्घकी मानवाधिकार प्रमुख मिसेल ब्याचेलेटले युक्रेन युद्ध जारी भए विश्वमा खाद्य असुरक्षा बढ्ने चेतावनी दिएकी थिइन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्याल। ब्रसल्समा पत्रकारहरूसँग बोलेका येन्स स्टोल्टेनबर्गले युक्रेनबाट निर्यात हुने खाद्यान्न उनकै शब्दमा निकै नै महत्त्वपूर्ण रहेको बताए। उनले भने खाद्यान्नमा भएको उच्च मूल्य वृद्धिले यस युद्धको विश्वव्यापी असर देखाएको छ। नेटो महासचिवले उनकै शब्दमा रुसले हाम्रा प्रतिबन्धहरूले मूल्य वृद्धि भएको भाष्य निर्माण गर्न खोजिरहेको जुन सही नभएको बताए। स्टोल्टनबर्गले ब्ल्याक सी तर्फका बन्दरगाहहरूमा रुसी नाकाबन्दी हटाउन अन्तर्राष्ट्रिय प्रयासहरू जारी रहेको समेत बताएका छन्, जसको मध्यस्थताका लागि टर्कीले मुख्य भूमिका निर्वाह गरिरहेको उनले बताएका छन्। उनले भने जमिनतर्फबाट समेत केही खाद्यान्न निकाल्ने प्रयास भइरहेको छ, जसमा नेटो देशहरू संलग्न छन्। स्टोल्टनबर्गले आफ्नो गठबन्धनले युक्रेनलाई भारी हतियार उपलब्ध गराउने काम जारी राख्ने समेत बताएका छन्। युक्रेन युद्ध जारी रहँदा यस साताको सुरुमा संयुक्त राष्ट्रसङ्घकी मानवाधिकार प्रमुख मिचेल ब्याचेलेटले विश्वव्यापी खाद्यान्न असुरक्षा निकै बढ्ने चेतावनी दिएकी थिइन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।